म इन्जिनियर रवि पुछान्छा नेपाल इन्जिनियर एसोसिएसनको महासचिव र हामी एभ्री फ्राइडे नेपाल इन्जिनियर एसोसिएसनले विभिन्न टपिकहरूमा टप प्रोग्राम लिएर आइरहेको पढ्ने होला र त्यसो गर्दा आजको हाम्रो टपिक रहेको छ रोल अफ जिआइएस एन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज रिकन्स्ट्रक्सन भनेर आजको हाम्रो स्पिकर हुनुहुन्छ निरोल अधिकारी निरोल अधिकारीलाई स्वागत गरौँ आज विषयको नेपाल एसोसिएसनका पूर्व उपाध्यक्ष हुनुहुन्छ दिलीप दासर उहाँले आशा गर्न म अनुरोध गर्न चाहन्छु र यहाँ पनि आफ्नो स्थानमा आफ्नो ग्रहण गरिदिनु होला अब यसको के रुल्सहरू छ म यहाँलाई रिक्वेस्ट गर्न चाहँदा प्रोग्राम भरिले आफ्नो मोबाइल साइलेन्ट मोडमा राख्नुहोला कि त स्विच अफ पनि गरिदिनु होला सर्भर साइलेन्ट पनि गरिदिनु होला हाम्रो यो प्रोग्राम दुई सेसनमा बाँडिएको छ पहिलो सेसनमा आजको स्पिकरले आफ्नो प्रेजेन्टेसन स्लाइड प्रिन्ट गर्नुहुन्छ त्यसपछि यहाँसँग केही क्वेसन छ भने त्यसपछि सेसनमा हुन्छ त्यो अब ढिला नगरिकन आजका स्पिकर निर्मल अधिकारीहरू म आग्रह गर्न चाहन्छु प्रोसिड गर्न प्लिज मैले माइक अफ गर्छु होला होइन अलिकति डिस्टर्बेन्स आउँछ कि प्रब्लम त हुँदैन नि त्यो सुनिरहेको छ नि खासमा हाई गुड आफ्टरनुन एन्ड हेलो आई एम निर्मल अधिकारी आई एम वर्किङ नाउ इन ब्युलचेन्ज एज इन्फर्मेसन सिस्टम अफिसर इन द्याट रोल आई युजली डेभलप डिफरेन्ट काइन्ड अफ सिस्टम्स युजिङ डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज एज वेल एज आई मेनली सी and manage, overview all the systems related to GIS as well. अब हामी स्लाइडतिर लाग्दा हुन्छ होला नि होइन स्लाइड अघि बढ्नु स्लाइडलाई अगाडि बढाउनु अगाडि जस्ट लाइक टु आस्क अल अफ यु प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नाले सबैलाई थाहा त छ नि खासमा नभए पनि थाहा पाइन्छ एटलिस्ट जस्ट ओभर भ्यूको लागि मात्र कतिलाई थाहा छ कतिलाई थाहा छैन र जिआइएस भन्नाले पनि लगभग सबैलाई थाहा नै होला जेनरली टर्ममा है ल हामी चाहिँ यो फ्लोमा जान्छौँ है फर्स्ट विल डु इन्ट्रोडक्सन जिआइएस भने के हो र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो देन इट्स जेनरल युज यसको युज इन अ जेनरल टर्म जिआइएस र प्रोग्रामिङ ल्याङ्ग्वेज जेनरली हामी के केमा युज गर्छौँ र यसको फाइदाहरू त्यसैबाट थाहा हुन्छ युजेसहरूमा देन विल गो पोसिबल युज इन नेपाल फर नेचुरल डिजास्टर प्रिपेयरनेस नेचुरल डिजास्टर आउनु अगाडि हामी कसरी प्रिपेयर हुन्छौँ यो टुलले हामीलाई कसरी हेल्प गर्छ त त्यो त्यसबाट प्रिपेयर हुनको लागि भनेर हामी केही कुरा गर्छौँ त्यसको बारेमा देन विल गो पोसिबल युज इन पोस्ट जिआइएस पोस्ट डिजास्टर सरी किनभनेदेखि ल सपोज हामी प्रिपेयरनेस हुँदा हुँदै पनि यदि डिजास्टर भइहाल्यो भने वाट आर द थिङ्स द्याट वी क्यान डु विथ जिआइएस भन्ने कुरा चाहिँ त्यसमा हामी गर्छौँ र त्यसपछि हामी एउटा केस स्टडी लिन्छौँ ब्युलचेन्जको जसले चाहिँ जिआइएस र प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ रिकन्स्ट्रक्सनको लागि कसरी युज गरिरहेको छ देन विल गो एट कन्क्लुजन एन्ड क्वेसन एन्सर सेक्सन ओके इन्ट्रोडक्सन भन्दा अगाडि पनि हेयर इज सम फ्याक्ट्स फ्याक्ट्स हेरौँ एक्चुली फ्याक्ट के छ त नम्बर अफ डेथ कज बाई नेचुरल डिजास्टर वर्ल्ड वाइड यो चाहिँ खासमा डेथ मात्र हो है नम्बर अफ डेथ मात्रै हेर्ने हो भने पनि एभरेजमा 10,000 भन्दा बेसी हरेक वर्ष वर्ल्ड वाइड हेर्ने हो भने र एसियामा मात्रै हेर्ने हो भने पनि 2017 फोर मोस्ट फ्याटल नेचुरल डिजास्टर एसियामा मात्र भएको भन्न खोजेको मतलब वर्ल्डमा हरेक वर्ष कुनै पनि वर्ष छैन के खाली छैन भनेको त हरेक वर्ष मान्छे मरि नै रहेको हुन्छ के नेचुरल डिजास्टरबाट त्यस्तै सिमिलरली किन वर्ल्डकै कुराहरू नेपालकै कन्टेक्स्टमा जाउँ न नेपालकै कन्टेक्स्टमा पनि नेपाललाई नै हेर्ने हो भने पनि नेपाल नेचुरल डिजास्टरको हाइली भनरेबलमा पर्ने ठाउँ हो नेपाल पनि त्यो पनि 4th, 11th, 30 केको आधारमा त क्लाइमेट चेन्ज अर्थक्वेक र फ्लड रिस्कको आधारमा भन्न खोजेको मतलब एभ्रीतिरबाट हरेक साइडबाट हेर्ने हो भने फ्लड हेऱ्यो चाहे क्लाइमेट चेन्ज हेरौँ चाहे अर्थक्वेक हेरौँ हाम्रो नेपाल के हो त डिजास्टर चाहे नेचुरल डिजास्टरको एउटा मुख्य टार्गेट नै भनौँ न एउटा एम नै हो कि कहाँ जाने भन्दा त सबभन्दा बढी कहाँ छ नेपाल ल त
त्यस्तो खालको भइसकेछ क्या. त्योभन्दा पनि अझै डिटेलमा जाने हो भने हामी हेर्न सक्छौँ. ल अर्थक्वाइक यो त सबैलाई थाहा छ कि यो भनिरहनै पर्दैन क्या. 2017 अर्थक्वाइकमा यतिजना मान्छे मऱ्यो, 9,000 मान्छे मऱ्यो, 22,000 सफर भयो, मोर देन 600,000 हाउसहरू ड्यामेज भयो, डिस्ट्रोय भयो. त्योभन्दा पनि अझै रिसेन्टमा जाउँ न कि 2017 मात्र किन यसलाई मात्र लिने, किन यसलाई मात्र फोकस गर्ने, अझै नजिक जाउँ कि हामी भर्खरै रिसेन्ट नै हेरौँ न. मैले भने नि अर्थक्वाइक मात्र होइन के नेपाललाई त यस्तो लाग्छ जसले आए पनि भने कहाँ झर्ने त झरौँ त्यहीँ ठिकै छ. ल रिसेन्ट नै हेर्नु नि त खासमा मनसुनले फ्लडले हाम्रो नेपाललाई कतिको एफेक्ट गरिरहेछ मर्नी हेरौँ कति छ. डिस्ट्रिक्ट एफेक्ट डिस्ट्रिक्ट नै 26 छ. यति धेरै के भन्न खोजेको नेपाल जताबाट पनि खासमा नेचुरल डिजास्टरको टार्गेटमा भइ नै रहेको हुन्छ वान वे अनदर. त्यही भएर समग्रमा हेर्दाखेरि के छ त भन्दाखेरि हरेक वर्ष नेपालमा चाहे त्यो फ्लडले होस्, चाहे अर्थक्वाइकले होस्, चाहे केही न केही नेचुरल डिजास्टरले गर्दाखेरि कैयौँको ज्यान गइ नै रहेको हुन्छ, धन जनको क्षति भइ नै रहेको हुन्छ, मान्छे गरिबीमा गइ नै रहेको छ. के कारणले गर्दाखेरि भन्दा त नेचुरल डिजास्टरको कारणले गर्दाखेरि. र किन गइरहेको छ त यो धनजनको क्षति किन भइरहेछ त खासमा. विदेशमा त कम हुन्छ नि, त्यही जति यहाँ हुन्छ त्यही अरू ठाउँमा भयो भने धनजनको दुइटैको क्षति कम हुन्छ कि खासमा. तर नेपालमा किन भइरहेछ त्यति धेरै धनजनको क्षति भनेर हामी हेर्ने हो भने हाम्रो के छ त यत्रो धेरै कारणहरू छ कि. हेरौँ कम्युनिकेसन ग्याप छ गाउँको मान्छे कर्णालीमा को के गरिरहेछ कसरी गरिरहेछ कतिवटा घर छैन कि कम्युनिकेसन. त्यही एउटा पत्रकार गाउँले कहिले काहीँ खिच्दियो भने हो ल कर्णालीमा यस्तो यस्तो भइरहेछ, त्योभन्दा बाहिर छैन कि खासमा छैन. रोल्पा डोल्पामा के भइरहेछ हुम्ला जुम्लामा छैन. कम्युनिकेसन ग्याप, ल्याक अफ डेटा. ल ल्याक अफ डेटा भनेको कस्तो भनेदेखि ल हुम्ला जुम्लामा कतिजना मान्छे बसिरहेछ त, कतिवटा घर बनाएछ त, घर कस्तो किसिमको छ त, छ हामीसँग छैन डेटा. भए पनि कतिजना होला घर यतिवटा छ ल छ ठिक छ मान्छे यतिजना मेबी एक्युरेट पनि हुनसक्छ नएक्युरेट पनि हुनसक्छ. र कस्तो किसिमको घर छ त ल मान कुन कुन टाइपोलोजीको घरहरू छ त हामीसँग छ एक्युरेट डेटा छैन. डोल्पामा कतिवटा घर छ त केही पनि छैन हामीसँग. त्यो सबै ल्याक अफ डेटा. अर्को के छ त ल्याक अफ प्रोपर एनालाइसिस. मानव डेटा भेट्टाइहाल्यौँ भने पनि केले एनालाइसिस गर्ने कतिलाई थाहा नै हुँदैन. डेटा आउँछ यो डेटाले गर्ने के भन्ने कुरा छैन. के एनालाइसिस गर्ने ल एनालाइसिस टुल गरे पनि प्रोपर एनालाइसिस भने त्यसको चाहिँ हामी के एनालाइसिस गर्ने त त्यसको मूल जडमा हामी छैन. न हामीसँग एनालाइसिस टुल छ न हामी त्यसको बारेमा सोचिरहँ. प्रोपर एनालाइसिस टुल भए पनि ल यो कुराले हामी यो गर्ने भन्ने कुरा एउटा छँदैछ. र अर्को जियोग्राफिकल एरिया. अर्को एउटा कारण जियोग्राफिकल एरिया पनि हो. अब मलाई कसैले भन्नु जा भाइ कर्णालीमा गएर डाटा लिएर आइदिन म किन जाने बाटो छ छैन केले जाने हिँडेर जाने जाँदिनँ म 10 दिनसम्म कसले जान्छ. जियोग्राफिकल एरिया पनि एउटा प्रब्लम नै हो कि. कसैले तपाईँलाई इन्जिनियरिङ कन्सल्टेन्टले पनि जानु भएको अह यति पैसा त जाँदै जाँदैन बस्ने खाने ठाउँ हुँदैन कहाँबाट जाने. सर्वे गर्न पनि मान्छे जान चाहँदैनन् कि खासमा ड्यु टु द जियोग्राफिकल एरिया. त्यो कारणले पनि हो कि खास त्यहाँ बसेको मान्छेलाई भोलि केही भइहाल्यो भने यहाँको मान्छे कसरी जाने त गाह्रो छ नि त. अर्को भनेको टेक्निकल एजुकेसन. अब त्यहाँको मान्छेलाई चाहे हाम्रो जेनरल मान्छेलाई टेक्निकल एजुकेसनको एकदम ल्याक छ कि. सहरको मान्छेले चलाउला स्काइपहरू, गाउँको मान्छे यहाँको मान्छेलाई स्काइप त कि कम्प्युटर भनेर थाहा छैन इन्टरनेट भन्यो भने त असिन्छ. रिसेन्टली खासमा रिसेन्टली इक्जाम्पल नेपालमा मात्र होइन लगभग एसियाको धेरैमा प्रब्लम छ कि. मोदीको यो खासमा नट रिलेटेड टु टपिक तर भन्न खोजेको मतलब चाहिँ मोदीको एउटा चुनावी प्रचार प्रसारमा गाउँमा जाँदाखेरि उसले एक हप्तासम्म प्रोजेक्टरबाट गाउँको मान्छेहरूलाई देखाइदियो भिडियो सबैले भगवान् भनेर बुझाउन थाल्यो मोदी त्यहीँ आएको जस्तो. किनभने तिनीहरूलाई थाहा छैन के हामी कहाँ बसेर कहाँसम्म कसरी कम्युनिकेट हुनसक्छ भने टेक्निकल नलेज भनेको यो एकदम ल्याक हो कि. यो सबै ल्याकको कुराले गर्दाखेरि नै नेपालमा डिजास्टर आएपछि धनजनको यति क्षति भइरहेको हो. अब आउन त आयो च्यालेन्जेस त छ हामीसँग यत्रो च्यालेन्जेस छ. अब त्यसलाई ट्याकल कसरी गर्ने.
अब यसबाट कसरी बच्ने त यो सबै कुरालाई एउटा कसरी केले फुलफिल गर्छ त यो सबै कुरा फुलफिल गर्नको लागि हेल्प गर्ने भनेको अहिलेको सन्दर्भमा भन्नु न एउटा जीआईएस एप्लिकेशन र प्रोग्रामिङ ल्याङ्ग्वेज म प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नाले प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बनेको सफ्टवेयरलाई म मान्छु है अहिलेको लागि किनभने प्रोग्रामिङ ल्याङ्ग्वेजले मात्र केही गर्दैन के ल्याङ्ग्वेजबाट बनेको जुन एप्लिकेसनहरू हो है यो प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नुको अर्थ भनेको द्याट आर डिफ्रेन्ट प्रोग्राम्स मेड फ्रम डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न खोजे है अब डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बनेको डिफ्रेन्ट प्रोग्रामले खासमा के गर्छ त इच एन्ड एभ्री स्टेजमा हेल्प गर्छ कि खासमा हामीलाई प्लानिङदेखि लिएर खासमा इम्प्लिमेन्टेसनसम्म यो सबै कुराले हेल्प गर्छ हेल्प त गर्छ तर पहिले यो के हो नबुझिकन कसरी हेल्प गर्छ भन्नु त बुझ्नु नि त ल के रहेछ त अब जिआइएस भने के हो त नर्मल सबैलाई थाहा होला जिआइएस भने के हो थाहा नभए पनि जिआइएस भनेको एकदम बेसिक सिम्पल टर्ममा भन्दाखेरि त्यसमै छ कि त्यस्तो फुलफर्म हेर्ने हो भने त्यसमै छ जियोग्राफिकल इन्फर्मेसन सिस्टम भन्छ कि यस्तो सिस्टम जसले जियोग्राफीको बारेमा हामीलाई इन्फर्मेसन दिन्छ हामीले डेली युज गरेर हुन्छ कि जिआइएस सिस्टम नोनली चाहे अननोनली सधैँ युज गरेर हुन्छ हाम्रो डेली लाइफमै हामी नर्मल मान्छेहरूको डेली लाइफमै भइरहन्छ तर यो जिआइएस हो भन्ने कुरा पनि खासमा थाहा हुँदैन कि र जिआइएसले गर्ने के कुराहरू हो त भन्दाखेरि यसले के गर्छ त स्टोरिङ एनालाइजिङ म्यानेजिङ स्पेसुअल डेटा भनेको चाहिँ स्पेससँग हाम्रो के भन्छ त यो जति पनि जियोग्राफिकसँग रिलेटेड डेटाहरू सबै स्पेसुअल डेटामा पर्छ र यसले के गर्छ त्यो सबैलाई एनालाइज गर्ने काम गर्छ त्यही नर्मल एउटै सेन्समा भन्ने हो भने जियोग्राफीको इन्फर्मेसन दिने सिस्टम नै जियोग्राफिकल इन्फर्मेसन सिस्टम हो अब हामी डेली लाइफमा त युज गर्छौँ एउटा इक्जाम्पल लिउँ न ल सपोज के भन्छ स्टोरिङ एनालाइजिङ र म्यानेजिङ डेटा भनेर भन्छ है अझै म भन्छु डिसिजन मेकिङ पनि भनौँ न यो सबै गरेर हामीले डिसिजन मेकिङ पनि गर्छौँ खासमा हेल्प गर्ने पार्ट र तर हामी डेली लाइफमा इक्जाम्पल सपोज हामी यहाँबाट पोखरा जानु छ ल साथीलाई फोन गऱ्यो साथीलाई जाउँ पोखरा घुम्न जाउँ आज एक दुई दिन यस्तो रमाइलो गरौँ ल भने जानु त जाने तर कसरी जाने भन्छ मोबाइल झिक्छ गुगल म्याप ल सबभन्दा पहिले गुगल म्याप झिक्छ गुगल म्यापमा पोखरा फ्रम काठमाडौँ टु पोखरा डिस्टेन्स थाहा हुन्छ स्टोरिङ भइरहेछ डेटा भइरहेछ स्टोरिङ भइरहेछ र भयो स्टोर त भयो अरे फ्लाइटबाट जाने केबाट यसो एकचोटि हेर्नु न फ्लाइटबाट जाँदाखेरि 15 मिनट बसबाट जाँदाखेरि यति घन्टा कारबाट जाँदा यति घन्टा हिँडेर जाँदा यति घन्टा एनालाइज हुने कुराहरू हो कि एनालाइज पनि भयो तर त्यो एनालाइज गरेपछि एनालाइजले हामीलाई के हेल्प गर्यो त भन्दाखेरि डिसिजन मेकिङमा हामीलाई हेल्प गरिरहेछ हामीले लास्टमा अब त्यसपछि के भन्छ त यसो मोबाइलबाट हामीलाई यदि एकदमै हतार छ भनेदेखि प्लेनबाट जाउँ त यति डिस्टेन्समा हुने रहेछ एक्सेप्ट कस्तै अलिक कस्तोतिर गइरहेछ लास्टमा त्यो अर्कै कुरा हुन्छ फेरि त्यसपछि त्यसले के गर्न मद्दत गर्छ हामीलाई डेली डे टु डे लाइफमा हामीलाई जिआइएस यसरी हेल्प गर्छ कि इच एन्ड एभ्री कुरामा हामीले प्रायः जिआइएस युज गरिरहेको हुन्छौँ अब जिआइएस भन्नाले खासमा सिस्टम मात्र बुझिँदैन के खासमा जिआइएस भनेर डेटा हार्डवेयर सफ्टवेयर पिपल यो सबैको कोलाबरेसन नै एउटा जिआइएस हो त्यही भएर त हामीले युज नगरिदिने हो भने मानौ त्यही पोखरा हामी जानको लागि पेपरबाट म्याप निकालेर हेरिदिने हो भने यो जिआइएस जिआइएस हुँदैन क्या खासमा द टुल्स विच इज नट युज बाई एनी वान त्यो टुल्स नै हुँदैन क्या खासमा त्यही भएर यो सिस्टम नै पाउँदैन कि यो सिस्टम हुनको लागि हामीसँग डेटा चाहिन्छ त्यसपछि हार्डवेयर चाहिन्छ केहीले त पर्फर्म गर्नु पऱ्यो नि त्यो डेटालाई हार्डवेयर चाहिन्छ सफ्टवेयर चाहिन्छ कुनै सफ्टवेयरको थ्रु त्यही भएर खासमा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको इज एनी सफ्टवेयर कि चाहे त्यो एन्ड्रोइड होस् चाहे त्यो वेबको प्लेटफर्म होस् चाहे नर्मल सफ्टवेयर होस् आरजिएस क्युजिएस जुनसुकै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बनेको सफ्टवेयर होस् अनि पिपल त भइहाल्यो हामी युज नगर्ने भए के काम जिआइएस नै हुँदैन यो सबैको कम्बिनेसन इज इक्वल टु बल्ल अनि ओभरअल जिआइएस हुन्छ ल यो नि त्यही स्लाइड हो के हो त भनेको मेथड अफ भिजुअलाइज म्यानुपुलेट भिजुअलाइज त भइ नै हाल्छ म्यानुपुलेट गर्न सकि नै हाल्छौँ र डिस्प्ले स्पेसुअल डेटाहरू अब नर्मल त्यहाँ चाहिँ स्मार्ट म्याप्स लिङ्किङ टु अ डेटाबेस डेटाबेस टु अ म्याप भनेको नि त्यही हो खासमा डेटाबेसबाट सबै कुराहरू स्टोर भएर डेटाबेसबाट देखाउनु भएको कारण यो जिआइएस लगभग जिआइएस इन्ट्रोडक्सन भनेको अब जिआइएस त हो जिआइएस खासमा
एउटा सिस्टम मात्रै हो के जीआईएसले हामीलाई डेटा दिँदैन है खासमा एउटा कुरा मान्छे प्राय कन्फ्युज केमा हुन्छ भनेदेखि जीआईएसले हामीलाई डेटा लिएर चाहिँ हामीले काम गर्छौँ तर होइन के खासमा डेटा भनेको डिफ्रेन्ट सोर्सबाट हामीले लिने हो के र जीआईएसले त्यो डेटालाई एनालाइज मात्र गर्ने हो इफ डेटा इज रङ जीआईएस गिभ्स अस अ रङ रिजल्ट है भनेको हाम्रो जीआईएस सबै केमा काम गर्छ त हामीले कलेक्ट गरेको डेटामा काम गर्छ भनेको अब कसैले मैले धेरैजना कन्फ्युज भएको देखिरहन्छु खासमा जीआईएस भनेकै खासमा डेटा लिने चाहे डेटा एनालाइज गर्ने होइन डेटा लिइसकेपछि हामीसँग डेटा भइसकेपछि चाहे त्यो म्यापमा डेटा होस् चाहे पेपरमा होस् सोर्सेस जेसुकै होस् सोर्सेससँग मतलब भएन त्यो डेटा भइसकेपछि मात्रै जीआईएसको काम आउँछ भनेको मतलब प्रोसेस गर्ने म्यानुपुलेट जब डेटा नै छैन भने केलाई प्रोसेस गर्ने हो म्यानुपुलेट केलाई गर्ने हो त्यही भएर खासमा यो डिफ्रेन्ट पार्ट हो है त्यही भएर डेटा र डेटा सोर्स हेरियो भने जीआईएसमा दुई तरिकाको डेटा पाइन्छ रेस्टर र भेक्टर खासै डिटेल जानिनँ किनभने डिटेल जान थाल्यो भने छुट्टै नै लेक्चर सिरिज होला होइन जस नर्मली भन् बुझ्ने हो भने रास्टर डेटा भनेको इमेजसँग रिलेटेड जुन कि पिक्सलसँग रिलेटेड डेटाहरू हुन्छ त्यसलाई रास्टर डेटा भनिन्छ र भेक्टर डेटामा जीआईएसमा जम्मा तिनवटा मात्रै कुरा हुन्छ धेरै बुझ्नु पर्दैन या त पोइन्ट हुन्छ या त लाइन हुन्छ या त पोलिगन हुन्छ जीआईएसको भेक्टर डेटा भन्ने बित्तिकै पोइन्ट लाइन पोलिगन जतिसुकै म्यापमा हेर्नु तपाईँले या त पोइन्ट हुन्छ या त लाइन हुन्छ या त पोलिगन हुन्छ भेक्टर डेटामा र सोर्सेसहरू के हुनसक्छ त भनेर जेनरल भेक्टर डेटामा जिपिएसको मेजरमेन्टहरू होला सर्वेको मेजरमेन्टहरू होला टोपोग्राफिक सर्वेहरू होला जे भए पनि हामीले कतै न कतैबाट सर्वे गरेर चाहे पाएको डेटाहरू भनेको भेक्टर डेटा कुन त पोइन्ट लाइन पोलिगनको फर्मेटमा पाएको डेटाहरू र रास्टर डेटा भनेको हाम्रो जे पनि हुनसक्छ है सेटेलाइट इमेज हुनसक्छ ड्रोनको इमेज हुनसक्छ जेको पनि इमेज पिक्चरमा भएको कुराहरू सबै के हो रास्टर डेटा अब डेटा सोर्स कहाँ कहाँ त भन्दाखेरि हामीले सर्वे गरेर पनि ल्याउन सकिन्छ नत्र फ्री गभर्मेन्ट वेबसाइट युएसजिएसहरू सेन्सस डेटाहरू यिनीहरूले पनि दिन्छ खासमा यताबाट पनि हामीले डाउनलोड गर्न सक्छौँ यो सबै सोर्सहरू डेटाहरू है अब डेटा त बुझ्यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज हो जसले गर्दाखेरि विभिन्न सफ्टवेयरहरू वी क्यान डेभलप मेनी काइन्ड्स अफ सफ्टवेयर भनेको सफ्टवेयर बनाउनलाई हेल्प गर्ने ल्याङ्ग्वेजहरू नै प्रोग्रामिङ ल्याङ्ग्वेज हो अब त्यसको प्रोग्रामिङ ल्याङ्ग्वेजको काम के हो त भन्दाखेरि प्रोग्राम बनाउने हो कस्तो किसिमको त जस्तो पनि हुनसक्छ प्रोग्राम आर्टिफिसियल इन्टेलिजेन्सको हुनसक्छ चाहे जिआइएसको स्क्रिप्ट हुनसक्छ डेटाबेसको प्रोग्राम हुनसक्छ यो सबै प्रोग्राम भनेको किन मैले यसमा जोडेको भन्दाखेरि यो सबै प्रोग्रामको थ्रु नै हामीलाई डेटा आउँछ के जिआइएसले त डेटा दिँदैन मैले भनिसकेँ भनेको हामीले डेटा कहाँबाट ल्याउने त भन्दाखेरि मेबी सर्वे जाँदाखेरि केही सिस्टम होला एप्लिकेसन होला प्लेटफर्म होला यो सबै पनि एउटा माध्यम हो डेटा लिएर आउनलाई भन्नलाई मात्र जोडेको हो खासमा अब यस्तो हेर्ने हो भने यो यस्तो बुझे पनि नबुझे पनि के भन्दाखेरि डिफ्रेन्ट टाइप अफ ल्याङ्ग्वेज मैले देखाउन मात्र खोजेँ हो कि अब यो कस्तो ल्याङ्ग्वेज हो भन्दाखेरि जावास्क्रिप्ट सोच्नु न यो ल्याङ्ग्वेज भनेको हाम्रो ल्याङ्ग्वेज जस्तै हो कि जावास्क्रिप्ट नेपाल हो भने त्यो ल्याङ्ग्वेज नेपाली हो है जावा भनेको इन्डिया हो भने त्यो ल्याङ्ग्वेज हिन्दी हो यही हो कि खासमा पुरो एउटै हो कम्युनिकेट गर्ने तरिका एउटै हो डेभलप गर्ने सिस्टम एउटै हो मानु नेपालको गभर्मेन्ट गभर्मेन्ट हो त्यहाँको पनि गभर्मेन्ट हो बोली भाषै फरक न हो त्यसले पनि सिस्टम बन्छ त्यसको पनि आफ्नै गभर्मेन्ट होला त्यसको पनि आफ्नै रुल होला त्यसको पनि आफ्नै रुल होला त्यही हो त्यो अमेरिकन होला त्यो चाइनिज होला चाइनाको होला त्यो रुबी भन्ने त्यही हो पुरा त्यही हो समग्रमा भन्दाखेरि हाम्रो ल्याङ्ग्वेज जस्तै यो पनि ल्याङ्ग्वेज हो र हामीले डेभलप गर्ने यहाँको सिस्टम जस्तै यसले केही सिस्टम डेभलप गर्छ जसले हामीलाई डाटा दिन्छ भन्ने आश गरौँ न अब यसको युजेसहरू हेर्नु होइन जिआइएसको युजेस नर्मली भन्ने हो भने यसको युजेस भन्नै पर्दैन क्या किनभनेदेखि यसको युजेस नहुने ठाउँ नै छैन कि जहाँ पनि हुन्छ यसको युजेस हरेक सेक्टरमा चाहे त्यो बिजनेस सेक्टरमा होस् चाहे इन्जिनियरिङ सेक्टरमा होस् चाहे डेभलपमेन्ट सेक्टरमा होस् चाहे गभर्मेन्टमा होस् हरेक सेक्टरमा जिआइएसको युज हुन्छ म बिस्तारै भनिदिइहाल्छु रिलेटेड त होइन तर पनि विभिन्न इक्जाम्पलहरू दिएर कसरी चाहिँ युज हुन्छ भनेर म मुभ अन हुने बेला भन्दै जान्छु तर यसको युजेस भन्ने हो भने चाहिँ हरेक ठाउँमा हुन्छ के केमा के गर्दाखेरि हुन्छ त भन्दाखेरि एउटा त प्रब्लम सल्भ गर्नलाई हो
त्यसपछि प्रब्लम सल्भ गर्नलाई हामी के गर्नु पर्छ त डिसिजन मेकिङ लिनु पर्छ डेटा भएर एनालाइज गरिसकेपछि हामीलाई के हेल्प गर्छ त प्रब्लम सल्भिङ डिसिजन मेकिङ एज वेल एज अझ भिजुअलाइज तरिकाबाट के विथ जियोग्राफी किनभनेदेखि हरेक बिजनेस होस् हरेक सिटी हरेक टाउन जो जहाँ जे भए पनि इच एन्ड एभ्रिथिङ इज रिलेटेड टु जियोग्राफी त्यही भएर खासमा यसले हेल्प गर्ने भनेको हरेक सेक्टरलाई हो क्या किनभने हरेक सेक्टरसँग जियोग्राफी जोडिया हुन्छ क्या त्यही भएर यो सबै सेक्टर भएको हुनाले हामीलाई यसले हरेक सेक्टरमा हेल्प गर्छ के गर्न त प्रब्लम सल्भिङ गर्न डिसिजन मेकिङ विथ भिजुअलाइज डेटा भिजुअलाइज गरेर हेर्दै जाउँ त इक्जाम्पल अब यो एउटा मानु यो चाहिँ डिजास्टर हुँदाखेरिको हो है खासमा डिजास्टर भइसकेपछि चाहिँ अब यसको जेनरल युजेज हेर्ने हो भने डिजास्टर भएको बेलामा यसले के थाहा पाउँछ त भनेदेखि हामीले एनालाइसिस गरेर विभिन्न लोकेसनहरूलाई फिचर हालेर क्याटेगोराइज गर्नलाई अब क्याटेगोराइज गर्ने किन भन्दाखेरि हामीलाई त डेटा चाहियो अब डेटा मानौँ घरहरू भत्कियो अरे अस्तिको भूकम्पमा चाहे बाढीमा चाहे जेमा होस् घरहरू भत्कियो अरे भत्किसकेपछि तपाईँसँग डेटा होला डेटालाई तपाईँले क्याटेगोराइज नगर्यो भने तपाईँलाई कसरी थाहा हुन्छ कुन घरमा के भएको छ कुन घर कतिको क्षति भइरहेको छ भनेर भनेको क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ बोथ एनालाइसिस गर्नको लागि यसले हेल्प गर्छ सपोज यो चाहिँ एउटा इक्जाम्पल हो ड्यामेज हाउसहरूको है एउटा हाउसलाई मानु कम्प्लिटली ड्यामेज भएको कलर दिएको होला अर्कोलाई पार्सियली ड्यामेज अर्को माइनर ड्यामेज र नो ड्यामेज यसरी क्याटेगोराइज गर्यो भने गभर्मेन्टलाई नि थाहा हुन्छ मैले चाहिँ यो यसलाई चाहिँ मैले मर्मत सम्मान गर्नुपर्छ यसलाई गर्नु पर्दैन यसलाई के गर्नुपर्छ यसलाई के गर्नु पर्दैन भनेर क्याटेगोराइज गर्नलाई हेल्प हुन्छ अर्को हेरौँ यो हेरौँ यसमा के थाहा हुन्छ भन्दाखेरि एक्ज्याक्ट लोकेसन के जस्तै कुन कुरा कहाँनिर कुन चाहिँ फिचर एक्ज्याक्ट कति छ भन्ने कुराहरू हामीले यो म्यापले मैले एउटा सिम्पल इक्जाम्पल लिएको यसले थाहा हुन्छ क्या लाइक सिम्पल लाइक म कन्स्ट्रक्सनतिर गइनँ भने पनि सपोज क्याटेगोराइज गरेको कुरा हामीलाई मानौँ त्यहाँनिर स्कुल छ अरे त्यहाँ केही छ अरे भनेको हामीसँग क्याटेगोराइज भयो भने हामीलाई हरेक बिजनेसलाई हेल्प हुन्छ क्या मलाई एउटा के खोल्नु छ जे खोल्नु छ एउटा मानौँ न म एउटा व्यापारी हो अरे मलाई एउटा स्टेसनरी खोल्नु छ यसो हेर्छु कहाँनिर के बढी छ स्टुडेन्ट स्टुडेन्टको चाहे स्कुलको नम्बर जहाँ बढी होला म त्यही गएर के गर्छु त आफ्नो स्टेसनरी दोकान खोलिदिन्छु भन्नु खोजेको इच एन्ड एभ्री बिजनेसले हामीले यसले हेल्प गर्छ कि अर्को एउटा यो म्याप हेरेर अझ प्रष्ट हुन्छ कि यो चाहिँ एउटा डेन्सिटीको म्याप हो है त कुन ठाउँमा कति डेन्सिटी छ भनेर यसले देखाइरहेको छ स्कुलको डेन्सिटी त्यहाँ छ र सेम मैले म एउटा स्टेसन पसल भए पनि अब मैले कहाँनिर बढी डेन्सिटी भएको म्याप खोज्छु चाहे क्याटेगोराइज गरे होस् चाहे डेन्सिटी भएको त्यहाँनिर चाहिँ बढी स्कुलको डेन्सिटी रहेछ है भनेपछि म यहाँनिर खोल्यो भने मेरो बिजनेस गज्जब होला र मानौँ मान्छेको बिजनेस मान्छेकै डेन्सिटी हेर्ने हो भने पनि कसैले होटलै खोल्नु छ भने पनि म डेन्सिटी म्याप हेरेर यहाँनिर चाहिँ बढी मान्छेको डेन्सिटी होला मैले यहाँ रेस्टुरेन्ट खोल्यो भने चल्ला भन्न खोजेको इच एन्ड एभ्री सेक्टरमा खासमा जिआइएसको युज हुन्छ अब कहाँनिर के भइरहेछ भन्ने पनि द डेन्सिटी यो चाहिँ डेन्सिटी हो अरे अब त्योभन्दा पनि हामीलाई मलाई चाहिँ मतलब यहाँनिर के भइरहेछ त भन्दाखेरि वाट इज ह्यापनिङ इनसाइड द एरिया अफ इन्ट्रेस्ट क्यान नो द स्ट्याटस प्रोग्रेस एन्ड आउटसाइड द एरिया अफ इन्ट्रेस्ट भनेको यो मलाई चाहिँ इन्ट्रेस्ट एरियाको बाहिर के भइरहेछ भित्र के भइरहेछ त्यहाँ के भइरहेछ भन्ने कुरा ट्र्याक र मोनिटरिङको लागि पनि थाहा हुन्छ मानौँ एउटा म्याप छ अरे जसले हामीलाई के दिन्छ त भन्दाखेरि घरको ड्यामेज यति भयो भनेर दियो अरे अर्कोचोटि म्यापमा मैले डेन्सिटीबाटै पनि ल मैले ड्यामेज डेन्सिटी नै निकाल्यो भने पनि यहाँनिर डेन्सिटी भयो अरे भन्छ अब यहाँनिर चाहिँ डेन्सिटी भएन अब मानौँ वाट इज ह्यापनिङ नियर बाई सम फिचर अफ फेनोमेनन रे यहाँनिर घर भत्कियो अरे यो डेन्सिटीमा तर यहाँनिरको घर भत्किएन अरे भनेपछि त्यो नजिकैको फिचर मैले एनालाइज गर्न सक्छु कि त्यो घर किन भत्किएन त यहाँनिर चाहिँ घर भत्कियो होला अरे यहाँनिर भत्किएन किन भत्किएन त्यो भत्कियो त किन भत्कियो यहीँनिर किन भत्कियो भन्नु खोजेको त्योसँग भएको सिमिलरली भएको फेनोमेनन त्योसँगै त्यो एरियासँगै भएको फेनोमेनलाई हामीले स्टडी गर्न सक्छौँ कि के थाहा यहाँनिर भएको घर माटोको थियो कि साइडमा पक्काएको थियो कि जे पनि हुनसक्थ्यो त्यो सबै स्टडी गर्नलाई किन भयो कसरी भयो भन्ने कुरा यो स्टडी गर्नलाई पनि हामीलाई के त जिएसले
हेल्प गर्छ। यो चाहिँ एउटा चेन्ज ओभर टाइम म्याप हो जीएस को। यसमा के हुन्छ यो म्यापमा भन्दाखेरि हरेक चेन्जमा एउटा न एउटा म्यापहरु हुन्छ। यो म्यापले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि हाम्रो यति टाइम पिरियडमा के चेन्ज भयो त भनेर हामीले यो म्यापबाट आइडेन्टिफाई गर्न सक्छौँ चेन्ज ओभर म्यापबाट। मानौ यो एउटा म्याप भयो अरे, यो म्याप के छ त 1992 मा गएर यस्तो भयो अरे, यहाँनिर के छ त यसको मात्रा बढी छ भन्दाखेरि के बढी भयो त भनेर हामीले यसबाट आइडेन्टिफाई गर्न सक्छौँ। यसमा के भयो त पहिले मान यहाँ मान्छेहरू थिएन, यहाँ मान्छेहरू बसोबास गर्दै जाए, अझै भर्दै गयो अझै भरिदिएको, यो त जति बढी भयो त्यति हामीलाई प्रब्लम हुन्छ। हामीले त्यसबाट चाहिँ अब के गर्न सक्छौँ त यो चेन्ज ओभरमा चाहिँ यतिजना बढी माइग्रेट भएछ है यो ठाउँमा, यो ठाउँमा अब डेन्सिटी बढी भयो, यहाँ प्रब्लम आउन सक्छ, रिस्क हामीलाई हुनसक्छ, हामीले त्यहाँबाट माइग्रेट गर्ने प्लानहरू बनाउन सक्छौँ। यो भयो कन्स्ट्रक्सन रिकन्स्ट्रक्सनको। आउट अफ द बक्स जाने हो भने सपोज म इन्जिनियर भएको भए के गर्थ्यो होला, एउटा चेन्ज ओभर म्याप ल्याउँथेँ इन्जिनियर ल, सपोज मेरो सिभिल इन्जिनियर सक्यो चाहे आर्किटेक्ट सक्यो भनेदेखि अब एउटा कन्सल्टेन्सी खोल्थ्यो होला, सायद पैसा कमाउनु पऱ्यो, त्यसको लागि म के गर्थेँ होला त भन्दाखेरि एउटा चेन्ज ओभर म्याप हेर्थ्यो, 10 वर्षको पिरियडमा चेन्ज ओभर म्याप हेर्थ्यो होला, चाहे 15 वर्षको पिरियडमा हेर्दै गयो, कहाँनिर नेपालको सबभन्दा बढी घर बनेको छ र आउने 10 वर्षमा कहाँनिर बढी घर बन्छ म त्यही कन्सल्टेन्सी गरेर खोलिदिन्थेँ। यो सबै भनेको हरेक एस्पेक्टमा के, मैले यो इक्जाम्पल किन दिएको भन्न खोजेको मतलब हरेक सेक्टरको लागि चाहिन्छ के, मानव चेन्ज ओभरमै र कन्सल्टेन्सी किन रियल इस्टेट बिजनेस होला अरे, तिनीहरूले पनि के हेर्छ त चेन्ज ओभर हेर्दै गर्दाखेरि कहाँनिर अब मानौ यहाँनिर यति डेन्सिटी भइसकेको छ भनेदेखि म किन भोलि अलिकति यहाँ नजिकै राम्रो ठाउँमा गएर मेरो केही प्लानिङ गर्न सक्छु नि त भन्नुको अर्थ यो हो कि खासमा चेन्ज ओभर म्याप पनि हाम्रो धेरै सेक्टरको लागि काम गर्छ। यो जिएसै भएर मैले नर्मली भन्नुपर्दा त्यो जिएस हरेक सेक्टरमा काम लाग्छ भन्ने इक्जाम्पल मात्र दिन खोजेँ। हो यो चाहिँ कन्स्ट्रक्सनमा किन भन्न खोजेको मतलब यो चाहिँ जस्तै मानव भूकम्प अगाडि हाम्रो कस्तो थियो अरे चेन्ज ओभर म्याप हामीले एउटा लिएर आयौँ भनेदेखि भूकम्प अगाडि घरहरू कस्तो थियो, भूकम्पमा के डिस्ट्रोय भयो त देखिन्छ नि त, कति एरिया डिस्ट्रोय भयो त चेन्ज ओभरमा, भूकम्प अगाडिको एउटा म्याप, भूकम्पको म्याप र भूकम्प पछि हामीले रिकन्स्ट्रक्सन गरिसकेपछिको म्याप, त्यो सबै एनालाइज गर्न सक्छौँ कि, त्यो सबै एनालाइज गर्नलाई पनि हामी यसको युज गर्छ प्राय, तर यसको अरू पनि युजहरू छ। त्यस्तै अहिलेको एकदम जल्दो बल्दो टेक्नोलोजी भनौँ न जिआइएसको क्षेत्रमा लिडर, यसले के गर्छ भन्दाखेरि एउटा जेनरल भन्छु, यसले के गर्छ भन्दाखेरि एउटा लाइट इमिट गर्छ र लाइटको आधारमा यसले पोइन्ट क्लाउडहरू बनाउँछ क्या, र पोइन्ट क्लाउडहरू लाइट माथिबाट एउटा मानु त्यसले एउटा लाइट फाल्छ, लाइटको लेजर मानु त्यो लेजर चाहिँ जानेर ठोकिएर त्यस फेरि फिर्ता जान्छ कि, त्यो फिर्ता गएको डिस्टेन्सको आधारमा यसले पोइन्टहरू बनाउँछ, यसको डेटाहरू प्रायः पोइन्ट क्लाउडमा हुन्छ कि, र यसको डेटा यति एक्युरेट हुन्छ कि इभेन इलिभेसन पनि पर्फेक्ट दिन्छ कि। सपोज यो हामीले युज गर्यो भने हामीलाई के हुन्छ त भन्न खोजेको मतलब के, यदि डिजास्टर कुनै एरियामा मानव डिजास्टर हुनेवाला छ चाहे प्रिडिक्ट गऱ्यौँ हामीले र त्यहाँको मान्छेलाई सपोज मलाई छिटै नै माइग्रेट गर्नु छ कुनै अर्को ठाउँमा, नेपालमा त पाहाडै पाहाड छ मानव, काठमाडौँको मान्छेलाई माइग्रेट गर्नु पऱ्यो नि नुवाकोटको पाहाड, तर त्यहाँ माइग्रेट गर्दाखेरि पनि हामीलाई के हुनसक्छ त, कसरी माइग्रेट गर्ने, त्यहाँ त्यहाँ घर बनाइदिने हो कि टेम्प्ररी माइग्रेट गर्ने हो कि, त्यहाँ बनाउँदाखेरि त्यो के कति चाहिन्छ, त्यो सबै हामीले के गर्छौँ त यो म्यापबाट हामीले त्यहाँबाट लिदाको म्यापबाट हामीले एनालाइज गर्न सक्छौँ। इभेन त्यहाँको कति हाइट छ, कहाँनिर सिफ्ट गर्दा सही हुन्छ, फ्ल्याट कति छ, द ल्यान्डस्केप, वी क्यान अल्सो ट्राई टु प्रिडिक्ट वेयर अ नेचुरल डिजास्टर मस्ट लाइकली टु अकर, यो सबै केले गर्दाखेरि सेम त्यही चेन्ज ओभर म्यापहरू हेरेर कि एनालाइज गर्नु हो कि, त्यति यो धेरै टाढा भयो कि नजिकै जाउँ अझै, इन्डियामा पनि 4 करोड घर बन्ने भनेर भर्खर यो भर्खर रिसेन्ट नै कुरा हो क्या, 4 करोड घर मोदीले बनाउनु लागेको छ एकर्डिङ टु हिज प्राइम मिनिस्टर न्यू हाउजिङ स्किम्समा, उसले त्यो सबै घरहरूमा जियो ट्यागिङ युज गर्छ भनेको जिआइएस युज गर्ने भयो। के को लागि त सजिलो हुन्छ, मोनिटरिङको लागि सजिलो हुन्छ, कम्प्लिसन सजिलो हुन्छ, बिचमा कोही घुसपैटिया नआउला, घरको रेगुलर अपडेटहरू पाइरहन्छ यसबाट, त्यही भएर उसले जियो ट्यागिङ युज गर्ने।
भनेको छ. भन्न खोजेको मतलब वी आर युजिङ इट, नेभर्स आर युजिङ इट. हामीले पनि हरेक क्षेत्रमा युज गर्नुपर्छ भन्ने कुरा. अब यो भयो जेनरल युजेसहरू है त. अब डिजास्टर प्रिपेयरनेसको कुरा गरौँ. हामीले डिजास्टरबाट कसरी चाहिँ प्रिपेयर हुन सक्छौँ त? जिआइएसको थ्रुबाट, चाहे विभिन्न सफ्टवेयरहरूको थ्रुबाट भन्दाखेरि यो एउटा भन्न खोजेको जिआइएसमा एउटा यस्तो यस्तो नभनौँ न मल्टी क्राइटेरिया एनालाइसिस भन्ने हुन्छ. त्यहाँ चाहिँ हामीले के गर्छौँ भने विभिन्न कुराहरूको क्राइटेरिया हाल्छौँ कि. त्यसबाट चाहिँ एउटा मल्टी क्राइटेरिया एनालाइसिस आउँछ. मानौँ हामीलाई एउटा फायरको एनालाइसिस गर्नु, मानौँ यसमा मैले फायरको पनि हालिदिएँ, ल्यान्डस्लाइडको पनि एनालाइसिसमा त सबै कुराहरू हालिदिएँ, भूकम्प पनि हालिदिएँ, सबै हालि भनेदेखि हामीलाई एउटा एनालाइसिस दिन सक्छ यसले कि कहाँनिर बढी हाई रिस्क छ भन्ने कुरा एउटा एनालाइसिसबाट. अर्को के पनि दिन सक्छ भनेदेखि सबै मसँग एउटा नेपालको म्याप छ अरे, मानौँ वेब जिआइएसमा मैले एउटा म्याप बनाएँ, जुन म्यापमा मैले नेपालको भएको हरेक रिस्क हजार्डहरूलाई हालेर एउटा मल्टी क्राइटेरिया एनालाइसिस गरेँ भने इभन भोलि म एउटा घर बनाउन जाँदैछु भनेदेखि, मानौ मसँग यो एनालाइसिस छ मैले घर बनाउन जाँदैछु भन्ने बित्तिकै घरको ल्याटिट्युड लङ्गिट्युड मैले हालेँ भने त्यो घर कति रिस्कमा छ भन्ने कुरो मैले थाहा पाएँ भने म त्यहाँ घर बनाउँछु त, बनाउँदिनँ नि. र मानौ मैले घर बनाउँछ, मैले एउटा काठमाडौँ कुनै घर बनाउँछ, मसँग यो एउटा एनालाइसिस छ, मैले एनालाइसिस गरेपछि त्यो घर मानव फ्लडको रिक्समा होला, चाहे कुनै रिक्स अनुसारको 90% रिक्स छ भनेदेखि कसैले पनि बनाउँछ. अब जसलाई च्यालेन्जेस लाग्छ मजालाई हुन्छ भन्यो भने त्यसले बनाउला होइन, म चाहिँ बनाउँदिनँ. भन्न खोजेको मतलब हामीले चाहिँ कुन चाहिँ ठाउँमा मानव फ्लडको रिक्स कोसीको हामी यति एरियामा चाहिँ एकदमै जान्छ अरे, मानौँ 90% त्यहाँ चाहिँ मर्छ भनेदेखि, चाहे कुनै सेक्टरमा चाहिँ एनालाइसिस गऱ्यो भने त्यहाँनिर घरहरूबाट बनाउनबाट नयाँ घरबाट बनाउनेबाट हामी प्रिभेन्सन गर्न सक्छौँ कि. इभन डिजास्टर आउनु अगाडि नै त्यो ठाउँमा किन बनाउने जब त्यो ठाउँमा त्यति रिस्क छ भन्ने कुराहरू एनालाइसिस गर्न सकिन्छ कि. यो भयो एउटा प्रिपेयरनेसको कुराहरू. अब अर्को यो हेर है त, यो भनेको चाहिँ एनुअल रेनफल डिस्ट्रिब्युसन हो कि. यहाँनिर बढी पानी पऱ्यो, यहाँनिर कम पानी पऱ्यो, यहाँनिर कम पानी पऱ्यो. हामीसँग यदि यो डिस्ट्रिब्युसन चाहे एनालाइज गरेको डेटा होस् चाहे रेनफलको डेटा हामी कलेक्ट गरेर एना, एउटा कुरा त दुईवटा कुरा छ यसमा. एउटा कुरा प्रिभियसली भएको रेनफलको डेटाहरूबाट एनालाइज गरेर आउने रेनफल प्रिडिक्ट गर्न सक्छौँ कहाँनिर बढी रेनफल हुन्छ, त्यहाँनिर चाहिँ हामी डेन्जर जोन एउटा घोषित गरेर त्यहाँनिर चाहिँ पानी पर्न सुरु गऱ्यो भने तिम्रो बाउ भाग है न त मर्नेवाला छ भन्न सक्छौँ. यो एउटा एक्सपेक्ट भनेको प्रिभियसली रेन डेटाबाट एनालाइज गरेर भन्ने कुरा. तर यो यसलाई पनि अझै एक्युरेट नजाने हो भने हामीले रियल टाइम रेन डेटाहरू पनि एनालाइज गर्न सक्छौँ कि. जस्तै विभिन्न ठाउँमा स्टेसनहरू होला, रेन गजहरू होला, त्यसबाट हामीले पानी पर्दा पर्दै पनि रियल टाइम बाहिरतिर हुनुहुन्छ कि, खासमा भइ नै रहेको छ. जस्तै रेनफल भएरै हामीले डेटा, हामीसँग रियल टाइम रेन डेटा छ र दुई दिनदेखि पानी परिरहेछ भनेदेखि सबभन्दा बढी कहाँ पानी परिरहेछ त्यो सेक्टरमा चाहिँ, अब है बाबुलाई तिमीहरू जानुपर्छ भनेर एउटा नोटिफिकेसन मात्र पठाइदियो भने तिनीहरू प्रिपेयर भएर सक्छ भने सामान लिएर निक्ल, नत्र आफू एक्लै बस्नु भने निक्ल भन्न त पाइयो नि. यो भनेको प्रिपेयरनेस हो कि. हामीसँग रेनफल डेटाहरू भयो भने लाइफमा त्यसरी अपडेट हुने भयो भनेदेखि हामीले यो गर्न सक्छौँ. चाहे अर्को यो भनेको भन्नेबेलिटी हजार्ड म्यापहरू हो कि. त्यस्तै हजार्ड म्यापहरू पनि हामीले बनाएर पनि कहाँनिर म्याक्सिमम् रिस्क छ त्यो ठाउँमा चाहिँ हामीले के गर्न सकिन्छ त, इभ्याकुएसन गर्न सकिन्छ, चाहे हटाउन सकिन्छ. यो सबै के भयो त प्रिपेयरनेसको कुराहरू भयो. अब नर्मल त्यही उसको पनि हेरिदियो भने हामीले के छ त, हाम्रो भूकम्पको पनि हाम्रो हजार्ड मस्ट हजार्ड डोनमा घर किन बनाउन दिने त, नबनाउन दिँदा नि हुन्छ नि त. यो सबै डेटाहरू भयो भने हामीले एनालाइसिस गरेर डिजास्टर हुनुबाट त के बस्ने होइन, डिजास्टर हुनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो धनजनको क्षति चाहिँ कम गर्न सकिन्छ. यो चाहिँ डिजास्टर हुनु अगाडि ल, मानौँ डिजास्टर हुनु अगाडि हामीले प्रिभेन्ट गर्दा गर्दै पनि डिजास्टर भइहाल्यो भनेदेखि अब हामीले डिजास्टर के गर्न सकिन्छ. अब यत्रो प्रिभेन्सन गरेको थियौँ, अब डिजास्टर त रोकिने कुरा होइन, अब भइहाल्यो, अब के गर्ने त भन्दाखेरि हामीले के गर्न सक्छौँ त पोस्ट डिजास्टर जिआइएसबाट. सबभन्दा पहिले हामीले यदि
हामीसँग जीआईएस छ, हामीले जीआईएस युज गरिराछ भनेदेखि हामीले इभ्याकुएसन प्लान बनाउन सक्छौ। चाहे हामीले यो पहिले नै बनाएर पनि दिनौ दिएर राख्दा हुन्छ कि अब डिजास्टर आयो भने चाहिँ तिमीहरू यो यो ठाउँको पनि स्पेस छ, यो ठाउँबाट यो बाटोबाट तिमीहरू जाओ, सर्ट बाटोबाट सर्ट पाथ फाइन्डिङ चाहिने नेटवर्क एनालाइसिस भन्छ, यो बाटोबाट यो ठाउँमा चाहिँ ओपन स्पेस छ, यो ठाउँमा भाग्न सक्यो भने तिमीहरू बच्यो भनेर पहिले नै टाँच्दा पनि हुन्छ। यो चाहिँ डिजास्टर गइसकेपछि पनि हामीले के गर्छौँ त अब सबभन्दा नजिकको क्षेत्रमा हामी कसरी जान सक्छौँ, कसरी पुग्न सक्छौँ, सबभन्दा छिटो चाहिँ कसरी पुग्न सक्छौँ त भनेर हामीले यो पाथबाट हामीले के गर्छौँ त एनालाइसिस गरेर सबभन्दा छोटो छोटो समयमा अब त्यहाँ डिजास्टर भएको ठाउँबाट पनि हामीले त अब डिजास्टर भयो मान्छेहरू घाइते छ भने सबभन्दा नजिक हस्पिटल कुन छ र कुन चाहिँ बाटो नजिक जान सकिन्छ भनेर एनालाइसिस गरेर त्यो बाटोबाट हामीले लिएर जान सकिन्छ। अब अर्को डिजास्टर भयो नजिकको पाथबाट पनि लिएर गयौँ, त्यसपछि चाहिँ अब के गर्ने त, मान्छे कति घाइते भइरह होला, कति घरहरू भत्क्यो होला, कति के भएको होला, हामीले त्यो सबै सर्वे त गर्नु पऱ्यो, मान्छे पठाउनु पऱ्यो, त्यहाँनिर खाना पठाउनु पऱ्यो, केही बन्दोबस्त गर्नु पऱ्यो, त्यो सबै खाना पठाउँदा पठाउने अरे मलाई थाहा नै छैन। अब मानव सिन्धुपाल्चोकमा डिजास्टर गयो अरे मलाई थाहा छैन कतिजना मान्छे घाइते छ, कतिजनालाई के भइरहेको छ, मलाई बाटो थाहा छैन भनेदेखि कसरी जाने? ल मान त्यहाँनिर 10 जना छ, अरू ठाउँमा 20 जना छ, मैले त्यहाँ 20 जनाको खाना लिएर गइदिएँ, यता 10 जनाको लिएर गइदिएँ, जसले पाउनु पनि उसले पाउँदैन, खेर जान्छ। अस्ति नै गाउँ पनि त्यही नै भएको, म पनि धेरै ठाउँ दौड्यो लिएर गयो, धेरै खाना त्यहाँ हुँदैन, अरू ठाउँ कतै चाहिरहेको हुन्छ। यो सबै हामीसँग भयो भने एटलिस्ट डेटाहरू घरहरू कतिवटा छ, के छ डेटाहरू, त्यहाँबाट रिस्पोन्सहरू कति आइरहेको छ, त्यो सबै भयो भने अब भयो डेटा पनि हामीले कलेक्ट गऱ्यौँ र हामीले अब मानौँ अब डिभाइड गऱ्यौँ, 10 जनालाई डिभाइड गऱ्यौँ र तिमीहरू चाहिँ यो यो ठाउँमा लिएर जाओ भनेर, यति यति छ भनेर, अब कसलाई कहाँ लिएर जाने त, कसले कुन बाटो लिएर जान्छ, त्यो पनि हामीले यहाँनिर डिभाइड गरेर म्याप गरेर त चाहिँ यो ठाउँ यो यो एरिया छ है, यो चाहिँ एउटा डिभाइड छ, यहाँनिर डिभाइडर होला लाइन देख्नु भएको छैन, यो एउटा डिभाइडर छ, यो यसमा चाहिँ एउटा ग्रुपलाई पठाइदिउँ, यसमा चाहिँ एउटा ग्रुपलाई पठाइदिउँ, यसमा चाहिँ एउटा ग्रुपलाई पठाइदिउँ, यसमा चाहिँ एउटा ग्रुपलाई पठाइदिउँ भनेर हामीले डिभाइड गरेर प्रपर प्लानिङ गर्न सक्छौँ, प्रपर प्लानिङ। अब प्रपर प्लानिङ त गऱ्यौँ हामीले, अब उनीहरूलाई चाहिँ यो म्याप त मानौँ हामीले यो कम्प्युटरमा बनाएको, यो म्यापलाई चाहिँ हामीले कसरी दिन सक्छौँ त भन्दाखेरि यो म्यापलाई चाहिँ हामीले लिङ्क गरेर चाहे गुगल ड्राइभबाट होस् चाहे गुगल म्यापबाट होस् उनीहरूको मोबाइलमा पठाइदियो भने गइरहने मान्छेले बाटो बिर्सिँदैन, अब प्रिन्ट गर्दै दिन सक्दैन, प्रिन्ट गरिदियो भने बाटो हेर्दै टाइम लाग्ला, जिपिएस नेभिगेसन हुन्छ मोबाइलमा, हामीले मोबाइलमै पठाइदियो भने उनीहरू त्यो बाटो जान सक्छौँ, त्यही भएर चाहिँ लिङ्क म्याप भनेको त्यो म्यापलाई हामीले चाहिँ जो गइरहेको छ तिनीहरूलाई चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। यसरी डिजास्टर पछि यो त जेनरल धेरै कुराहरू गर्न सकिन्छ, जस यसरी हामीले डिजास्टरबाट प्री डिजास्टर र पोस्ट डिजास्टरबाट चाहिँ हामीले रोकथाम बच्न अब के गर्न सकिन्छ यो सब। अब जाउँ हामी केस स्टडीतिर, बिहुल चेन्ज, बिहुल चेन्जले के गर्यो त रिकन्स्ट्रक्सनमा, कसरी गर्यो त के भन्दा नि कसरी गर्यो त रिकन्स्ट्रक्सन त गर्यो तर कसरी, सबभन्दा पहिले त खासमा रिकन्स्ट्रक्सन गर्ने भनेकै एक दुईजनाले गरेर हुँदैन, धेरै ठाउँमा गर्नुपर्ने हुन्छ किनभने धेरै डिजास्टर आएको हुन्छ, धेरै ठाउँमा गर्नको लागि हामीसँग मेबी म्यान पावर नहोला, म्यान पावर नहुनसक्छ र हुँदा पनि हुँदैन खासमा, एकैचोटि त्यत्रो ठाउँमा आएको छ एकैचोटि सब इन्जिनियर नजा तिमीहरू भन्न सकिन्छ, सकिँदैन त्यत्रो इन्जिनियर हुँदैन हामीसँग, डेटै हुँदैन त्यत्रो, त्यो सबै कसरी म्यानेज गर्यो त भन्दाखेरि सबभन्दा पहिले के गर्यो त भन्दै बिहुल चेन्जले एउटा एप निकाल्यो एन्ड्रोइडको थ्रु, पब्लिक अवेरनेस एप, सुरक्षित घर भन्ने। यसले के गर्छ त भन्दाखेरि जो मान्छेसँग हामी पहिले इन्जिनियर पुग्न सकिँदैन त्यो मान्छेहरूको उनीहरूले त्यहाँबाट चाहिँ सबै हामीलाई चाहिँ सरकारले चाहिँ के कसरी राहत दिइरहेछ, कुन तरिकाले राहत दिइरहेछ, कसरी राहत दिइरहेछ सबै डिटेलहरू, इभेन तिनीहरूको प्रब्लम पनि खासमा यो मोबाइलबाट चाहिँ यस्तो छ है जेनरल, यो सबै डिटेलहरू चाहिँ खासमा प्रोभाइड गरिरहेको छ सुरक्षित घरबाट। फर्स्टमा चाहिँ यो किन गरिएको भन्दाखेरि सर्वे गर्न नपुग्ने ठाउँहरूमा होस् यो सबै मोबाइल एन्ड्रोइड एप बनाएर उनीहरूले पठाइसकेपछि उनीहरूले आफ्नो त्यो लोकेसनहरू पनि ट्र्याकिङ हुन्छ यसैबाट, सबै कुरा यसैबाट हुने भएको हुनाले यो एप युज गरिसकेपछि
प्रब्लम थाहा भयो कि अब हामीले के थाहा भयो त यो मान्छेमा यहाँनिर यति मान्छे छ अरू पनि माध्यम छ तर एउटा माध्यम अलिक भन्न खोजे मात्रै जस्ट जोड्न खोजे मात्रै हो यो माध्यमबाट हामीले डेटाहरू थाहा पायौँ उहाँ कति के कतिसम्म उनीहरूलाई प्रब्लम परिरहेको छ भन्ने थाहा पाइसकेपछि चाहे अरू अरू मेथडबाट पनि थाहा पाएपछि के भएछ त अरू अरू प्रक्रिया जस्तै इमेज एक्विजिसन सबभन्दा पहिले त यो ठाउँबाट इमेज लियो हामीले यो इमेजमा कतिवटा घर छ नि कतिवटा घर डिस्ट्रोय भएको छ यस्तो किसिमको इमेज एक्विजिसन गरिसकेपछि एउटा त त्यहाँबाट डेटा आउने भयो एउटा इमेज एक्विजिसन अर्को डिफ्रेन्ट किसिमको सर्वेहरू भयो त्यो सर्वेहरू सबैबाट हामीलाई के भयो त डेटाहरू कलेक्सन भयो अब डेटा कलेक्सन त भयो हामीलाई कहाँ के कति कसरी भइरहेछ भनेर डेटा कलेक्सन भइसकेपछि चाहिँ के गर्नुपर्छ त अब बनाइदिनु पऱ्यो घर रिकन्स्ट्रक्सन गर्नु पऱ्यो त्यसको लागि हामीलाई एउटा प्रपर प्लानिङ चाहिन्छ त्यसपछि आयो प्लानिङ फेज विथ जिआइएस कसरी त डिभाइड गर्यो यहाँनिर रोड छ यहाँनिर यो छ यहाँ यस्तो भयो यहाँ यस्तो भयो यहाँ यो यो ठाउँमा यो यो ग्रिडमा यो यो मान्छेलाई पठाउनु चाहियो यो कुरा सर्वे गर्ने प्लानिङ प्लानिङ गरेर सबै सर्वे भइसकेपछि पनि त्यत्रो धेरै मान्छेलाई कसरी ड्रइङ नयाँ ड्रइङ प्रोभाइड गर्ने चाहे कसरी उनीहरूको भएको घरहरूलाई कसरी बनाउने त्यत्रो कति टाइमसम्ममा बनाउने धेरै टाइम लाग्छ किनभने एउटा दुइटा घर बनाउने होइन धेरै घर कन्स्ट्रक्सन गर्छ त्यसपछि त्यसमा पनि युज द अटोमेसन यस्तो अटोमेसन टुल जसबाट हामीले डेटा लिएपछि केही तरिकाबाट घरहरू लगभग स्ट्रक्चरहरू नभने पनि म सिभिल इन्जिनियर चाहिँ होइन होइन यस स्ट्रक्चरहरू नभए पनि एउटा अटोमेसन टुल जसले चाहिँ एउटा नक्सा बनाइदियोस् भन्नेसम्म अब त्यसपछि भित्र स्ट्रक्चर त गर्नु परिहाल्यो थाहा छैन त्यो पार्ट चाहिँ म जान्न किनभने मलाई थाहा छैन साँच्चै नै अटोमेसन टुल युज गरेर खासमा के गरेर त डिजाइनहरू प्रड्युस भयो त्यसपछि डिफ्रेन्ट सोर्सबाट उनीहरूमा पुर्याइयो र रिपोर्ट सुरु सुरुमा स्टार्टिङ रिपोर्ट यो थियो यो रिपोर्टले हामीलाई धेरै दिँदैन कि जेनरल हेरौँ न विदाउट जिआइएसको रिपोर्टले खासमा धेरै कुरा हामीलाई थाहा नै भएन कि कसलाई ड्रइङ पुग्यो कहाँ पुग्यो यहाँनिर यतिलाई एउटा ड्रइङ पुगेछ यो ड्रइङ यतिलाई भएन कि त्यसपछि वी चेन्ज टु द जिआइएस सिस्टम ल ठ्याक्कै थाहा भयो यो घरमा चाहिँ यो ड्रइङ पुगेको छ यहाँ रातो भयो भने यसले कम्प्लिट गरेको छ ट्र्याकिङ पनि यहीबाट थाहा भयो कि जिआइएस वी युज जिआइएस भनेको अब त्यो हेरिरहनु पर्दैन त्यस्तो हेऱ्यो गोगनले घर कहाँ छ यो काठमाडौँ सिन्धुपाल्चोको दुईवटा घरमा चाहिँ हरियो रहेछ भने चाहिँ भइसक्यो थाहा भयो नि त इच एन्ड एभ्री डिटेल सानसानोमा जानु परेन नि त यसरी नै खासमा बिउ चेन्ज रिकन्स्ट्रक्सन युज गरे अब धेरै डिटेल भयो भने टाइम लाग्छ होइन जस यसरी नै रिकन्स्ट्रक्सन प्रोसेसमा जिआइएसको युज भएको हो इन अ बिउ चेन्ज र थप के भइरहेको छ भनेदेखि अझ यति मात्र पनि होइन बिउ चेन्जको नेक्स्ट टार्गेट इज वी वान्ट टु गेट द डिजाइन इन देयर अन ह्यान्ड के सिधै उनीहरूले टाइप गर्यो पठाइदियो डिजाइन पायो के हामीसँग डिफ्रेन्ट पहिले नै भएको लाइब्रेरीहरू छ खासमा त्यो लाइब्रेरीहरू युज गरेर फिल्टर गर्छ नि उनीहरूले ल एसएममा पनि एउटा कोठा दुइटा कोठा टिम्बर यस लुक यस चाहियो भनेदेखि उनीहरूलाई क्याटालगमा भएको चाहे एउटा भएको लाइब्रेरी डिजाइन ल लाग्छ यस्तो घर बनाए त भने दियो भने त उनीहरू गइरहनु परेन नि त आवर नेक्स्ट प्लानिङ इज त्यो किसिमको कि यस्तो टुल कि मलाई अब घरमा आउँछ म एकदम गाह्रोमा छु मलाई के चाहिन्छ त दुई कोठा चाहिन्छ फ्लोर चाहिन्छ एटिक चाहिन्छ बिम चाहिन्छ एसएमएम टेक्नोलोजी युज गर्ने बित्तिकै मेरो हात मोबाइलमा डिजाइन आयो भने म प्रिन्ट गर्छु स्ट्रक्चर सँगसँगै बिओक्यू सँगै आउँछ वी आर प्लानिङ टु डु द्याट बिओक्यू अझै आयो भने अब घरमा पनि यति लाग्दो रहेछ है अझै यो ठाउँमै यति लाग्दो रहेछ त्यो वी आर नेक्स्ट प्लान फोर यो पनि जिआइएस टेक्नोलोजीमै इन्भल्भ हुन्छ तपाईँ कन्क्लुजन भन्नु पर्दाखेरि खासमा सफ्टवेयर र जिआइएसले धेरै भन्दिनँ म धेरै हेर्नुपर्छ अझ भनियो भने मेरो भनाइमा भनियो भने जिआइएस इज नट ओन्ली टुल एन्ड मेथड इट इज अ प्र्याक्टिस एन्ड ह्याबिट द्याट वी ह्याभ टु मेक इट थ्याङ्क यू यहाँको यदि केही कमेन्ट सजेसन केहरू छ भने आफ्नो नाम भनिदिएर राख्नु सक्नुहुन्छ मेरो अहिले भएको प्रेजेन्टेसन त साह्रै राम्रो छ तर मैले त्यो जिआइएसको एप्लिकेसन युजको कुरा जुन गर्नु भने यहाँले एउटा त टपिकमा रिकन्स्ट्रक्सनलाई फोकस गरेर गर्नुभएको छ जिआइएसको लिमिटेसन त
मैले बिबिज भनिरहेको थिएँ कि इच एन्ड एभ्री के हरेक युजमा यसको युज चाहिँ छ नट लिमिटेसन त्यो अलिकति त्यो कुरा भनिदिनु जरुरी किन थियो भने मान्छेलाई फिल के हुन्छ भने यो अझ मलाई थाहा छ किनभने म जिएस पढेको छु क्या मास्टर डिग्रीमा तर जसलाई थाहा छैन उसले त के बुझ्छ भने यसको युज चाहिँ रिकन्स्ट्रक्सन मात्रै हुन्छ कि भनेर त्यो चाहिँ हुन त्यो क्लियर त त्यही भएर मैले बिबी चाहिँ दुइटा इक्जाम्पल आउट अफ द बक्सतिर दिएँ आफ्नो मेरो नाम चाहिँ मनिष रेग्मी हो होइन म चाहिँ रुरल एसेस प्रोग्राम ल्याब्रेटरीमा काम गर्छु एज इन्टर्न इन्जिनियर अनि मैले कुरो क्वेसन सोध्नु खोजेको चाहिँ जस्तै हामीले यो सुरक्षित घर भन्ने एप बनाएर छ नि त्यो चाहिँ मान्छे लोकल मान्छेहरूमा चाहिँ कतिको एक्सेस छ उनीहरूसँग होइन उनीहरूले चाहिँ आफैले डाटा दिन सक्ने क्यापेबिलिटी चाहिँ कति छ होइन त्यसको ऊ चाहिँ कस्तो फिडब्याक चाहिँ कस्तो खालको भिड चाहिँ लाग्छ सोध्नु फिडब्याक चाहिँ यस्तो छ है साँच्चै नै भन्ने हो भने यस्तो यस्तो ठाउँ छ जानेर त्यो छोडिदिनु कि त्यो एन्ड्रोइड एप्लिकेसन होइन मोबाइल पनि उनीहरूले एक्सेस गर्न गाह्रो हुन्छ तर जुन ठाउँमा चाहिँ एप्लिकेसन युज भएको छ पुगिरहेको छ नि त्यो ठाउँमा चाहिँ एटलिस्ट हामीले मेन त्यहाँ राख्नु कारण उनीहरू खिच्ने बित्तिकै त्यहाँ नेपालीमा हुन्छ कि जसले नेपाली पढ्न जान्छ नि लेख्न जान्छ तिनीहरूको चाहिँ राम्रै मिलेर कुरा हेर्छ जस हेरिरहेको छ खासमा कसरी हेरिरहेको छ उनी कुरा किनभने सबै कुराहरू नेपालीमा छ तर जस जुन हामीले खोजिरहेछौँ नि त्यतिसम्म अझ पनि आउन सकेको छैन कि त्यसको लागि हामीले विभिन्न ट्रेनिङहरू पनि हामीले कन्डक्ट गर्थ्यौँ उनीहरू जसले गर्न पनि हो त्यस डिफ्रेन्ट ट्रेनिङहरू कन्डक्ट हुन्छ जसमा चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू भइरहेको छ र जस्तो हामीले अपेक्षा गरेर त्यतिसम्म लेभलमा चाहिँ भएको छैन होइन भनौँ न मोडरेटमै म चाहिँ अमित शाक्य रमाइलो स्टेट टेक्निकल बेङ्गलोरबाट मैले पर्सनली जिएस चलाउँदाखेरि चाहिँ नेपाल र इन्डिया कन्टेक्समा स्पेसल्ली ल्यान्डसेट इमेज 30x30 meter रेजोल्युसनबाट पाउँथेँ मैले र त्यो क्वालिटी निकै नराम्रो थियो तपाईँहरूले चाहिँ इमेजको सोर्स के गरिराख्नु भएको छ र कतिको राम्रो छ क्वालिटी हामी प्रायः ड्रोनहरू युज गरेर हुन्छौँ हजुर त्यही भएर भन्ने पर्दैन किनभनेदेखि त्यही हो कि त्यही त्यसमै हामी त्यो 30x30 डेम्पाइलमा हामी नबस्ने भएर नै हामी वी आर ट्राइङ टु ब्रिङ अ न्यू टेक्नोलोजी कि जस्तै ड्रोन त भइ नै हाल्यो अझ लिडार टेक्नोलोजी पनि आयो भने चाहिँ अझै एक्युरेट हुन्छ कि त्यही भएर त्यो इमेज त्योवाला इमेजमा चाहिँ टोटल्ली वी आर नट रिले अन द्याट इमेज भन्नु सक्छ अनि तपाईँको अर्गनाइजेसनको फर्दर प्लानहरूको बारेमा अलिक इलाबोरेट गर्न सक्नुहुन्छ फर्दर प्लान त भर्खरै भन्ने हाम्रो चाहिँ मेन अहिलेको टार्गेट भनेको होमवर्कको घरमा ल बाबु ला ड्रइङ भने जस्तो अहिलेको लागि चाहिँ है किनभने हाम्रो अर्गनाइजेसनले मेन फोकस भनेकै बिल्डिङ सेफर हाउस हो कि सेफर हाउस भनेको रिकन्स्ट्रक्सन कन्स्ट्रक्सनसँग हो त्यही भएर हाम्रो प्रायः टार्गेटहरू चाहिँ त्यही नै हुन्छ कि अहिले तर लिन सकिन्छ नि त हामीले लिएरै गरे हो हामीले चाहिँ खासमा अब हाम्रो त त्यही नै थियो कन्टेक्स्ट भनेकै उनीहरूलाई चाहिँ रिलिफ गर्ने कन्टेक्स्ट भएको हुनाले हामीले चाहिँ जे काम हो त्यो देखाइदिएर भन्नु अब त्यो लाग्छ त्यो अब खासमा म चाहिँ काम मात्र गर्ने भएको हुनाले मैले लिएको होइन होइन अफिसको अब कक्कलले लिएको हो त्यो म्यानेजमेन्टसँग होइन हाम्रो काम चाहिँ उडाउने हो डेटा बनाउने हो त्यो पर्मिसन लिने मै हुन्छ अनि मैले बुझ्न खोजेको चाहिँ अब यसले चाहिँ तपाईँहरूले जे गर्नुभयो भने त्यसले चाहिँ एउटा बिल्डिङ मात्रै बनाउने भयो कि एउटा बिल्डिङ हाउस ओनरलाई दियो यसरी बनाऊ भन्ने भएर त्यसलाई चाहिँ अब जिआइएस भनेको एकदम ठुलो चिज हो भनेर चाहिँ त्यसले बिल्डिङ अब के भन्छ हामीले बिल्डिङ बनाउने भन्दा पनि बनाउने मात्र सीमित हुँदैन कि हामी प्लस मोनिटरिङमा पनि गइरहेको हुन्छ है त्यसमा चाहिँ तपाईँले बनाउने मात्र भन्दा हामी डिजाइन लिएर मात्रै ला तपाईँ बना भन्दैनौँ कि
हाम्रो इन्जिनियरहरुले वी हैव थिंग्स यसमा अब सिटी लेभलको प्लानिङको पनि कुरा हुन्छ के खाली बिल्डिङको मात्र हैन हैन प्लानिङको पनि कुरा हुन्छ किनभने कि तपाईँ बनाउने त जपाई त्यही तपाईँले बनाएर पनि भएन विदाउट प्लानिङ प्लानिङ नआइकन त्यही भएर बिचमा प्लानिङ पनि थियो नि त खास प्लानिङ नगरिकन त्यो जपाई त्यही बनाएर त त्यो मतलब पुरै भएन प्लानिङ भनेको चाहिँ अब कस्तो मेन नर्मली भन्दाखेरि चाहिँ सिटी प्लानिङ र अरू प्लानिङ केस भन्दा पनि घर बनाउन कहाँ कहाँ ठिक छ र सरकारले कहाँ कहाँ दिएछ त्यो सरकारको मापदण्ड अनुसार बनाउनु भनेको एउटा प्लानिङ हो अहिलेको लागि चाहिँ तर तपाईँले भनेको जस्तो प्लानिङ चाहिँ होइन किनभनेदेखि तपाईँले जुन अर्गनाइजेसनवाला प्लानिङ हुन्छ त्यो भनेको फेरि छुट्टै प्लानिङ हो कि किनभने अहिले त यसरी बनाइसक्छ होइन घर बनाइसक्छ नि अनि पछि जब मान्छेले बुझ्छ ल यहाँ त घर मात्रै बन्यो हामीलाई चाहिने ओपन स्पेसहरू कहाँ हो मैले तपाईँलाई त्यही भने हो खासमा मैले तपाईँलाई भन्नु कारण चाहिँ मैले त्यही भएर त भने तपाईँले भने जस्तो प्लानिङ होइन किनभने त्यो प्लानिङ छुट्टै हो मलाई थाहा छ किनभने जिएस कन्स्ट्रक्सन त्यो प्लानिङ भनेको एउटा छुट्टै प्लानिङ हुन्छ कि यति एउटा घर बनाउनु पर्छ चाहे यहाँनिर यति एउटा घर बनिसकेपछि एउटा ओपन स्पेस हुनुपर्छ जहाँ कि सेफ हुन्छ त्यस्तो किसिमको प्लानिङ चाहिँ हामीले बुझा पनि मान्दैनन् खासमा गाउँघरमा किनभने गभर्मेन्टले एउटा रुल पनि बनाइदिएको छैन अनि त्यसपछि नबनाइदिइसकेपछि चाहिँ गभर्मेन्टको मापदण्डलाई नै अहिले प्लानिङ मानेर चाहिँ हामी गइरहेको किनभने हामीले तपाईँ यति चाहिँ ओपन स्पेस यसमा नबनाउनु किन नबनाउनु तपाईँको जग्गा मेरो जग्गा म बनाउँछु त्योवाला कन्सेप्ट हो खास त्यही भएर गभर्मेन्टको हाम्रो कन्सेप्ट चाहिँ त्यही नै हो यदि हामीले त्यो प्लानिङ गरेर चाहिँ गभर्मेन्टबाट त्यो यस्तो हो कि खासमा तपाईँले गाउँलाई भन्नुभन्दा पनि माथि अथोरिटीबाट चाहिँ पास भएर आयो भने चाहिँ उनीहरूले यसलाई चाहिँ पक्का मान्छन् कि हामीले गएर गाउँमा भने पनि खासमा किन चाहियो हामीलाई ओपन स्पेस किन भाग जानु पऱ्यो भन्ने किसिमको कुरा आउँछ क्या यो चाहिँ जेनरल कुरै हो यो चाहिँ ह्युमन नेचर नै हो क्या खासमा त्यही भएर चाहिँ माथिबाट चाहिँ यो कुराहरू यस्तो यस्तो चाहिन्छ भनेर केही गरी सरकारसँग मापदण्ड पुऱ्याउन सक्यो भने सरकारले पास गरेर ल यतिवटा घर बनेपछि एउटा यति हुनुपर्छ कि भनेर पास भएर आयो भने बल्ल मान्छन् र बल्ल इनिसिएट गर्न सजिलो हुन्छ कि अहिले त हामीले भन्न मात्र सक्छ भनेर चाहिँ हुँदैन कि त्यो तपाईँलाई थाहा छ मलाई थाहा छ होइन भन्न त भन्छौँ तर भनेर पनि केही हुनेवाला छैन कि त्यही एप्रोच चाहिँ त्यही नै हो कि खास हामीले केही गरेरै गभर्मेन्टसँग पुग्न सक्यो भने त्यो एप्रोचलाई इनिसिएट गर्न सकिन्छ लास्ट अब हाम्रो सेकेन्ड सेसनको टाइम सक्यौँ र फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो एउटा सिस्टम रहेको छ रहेको छ स्पिकरलाई अनर गर्ने र म हाम्रो एनए काफीको उपाध्यक्ष एनएको खाता बनाइदिनुहोस् र एनएको याद लगाइदिनु म अनुरोध गर्न चाहन्छु यहाँ ताली बजाएर मलाई राम्रो नहोस् भन्दै म पनि इन्जिनियर हो चाहन्छु भनेर